रोड ट्रिपमा यहाँलाई स्वागत छ। अब चाहिँ रोडमा के छ अनि कस्तो छ, कतिको स्पिडमा हामी जान सकिन्छ, त्यसको विषयमा चाहिँ छोटो सानो चर्चा गरौँ। अब हामी यहाँबाट स्टार्ट गऱ्यौँ र यो चाहिँ सेकेन्डरी रोड हो अनि यस रोडमा चाहिँ 80 को स्पिड छ लिमिट चाहिँ, चाहे सानो गाडी होस् या ठुलो गाडी होस्, लाइट व्हीकल्स, हेभी व्हीकल्स सबैको लागि चाहिँ एउटै स्पिड हुन्छ। तर लाइट व्हीकलहरू चाहिँ 100 को स्पिडसम्म जान सक्छ, किनभने हेभी चाहिँ 85 स्पिड कन्ट्रोल गरेर ड्राइभ गर्न सकिन्छ यहाँ। तर स्पिड लिमिट चाहिँ म्याक्सिमम 80 नै हो यो, किनभने सेकेन्डरी रोड हो, त्यस कारणले गर्दा सिग्नलहरू चाहिँ अहिले बन्द छ, त्यही भएर यहाँ ब्यारिकेसन गरेको छ। अहिले रोड राम्रोसँग प्रपरली पुरा खुलेको छैन। यो चाहिँ कुवेतको रोड हो, रोडको विषयमा चाहिँ म केही भन्न गइरहेको छु। र स्पिड ओभर स्पिड जाँदा 30 केडीदेखि लिएर 50 केडीसम्म आउँछ अनि यो चाहिँ डेजर्ट साइड भयो। अब यो चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ हामीले देख्न सक्छौँ यहाँबाट डेजर्ट, पुरा मरुभूमि केही पनि छैन। अनि यो यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ खजुरको बोट नै देखिन्छ धेरै। अनि यो चाहिँ अब हामी यहाँबाट मेन रोड पक्रिँदैछौँ र यो चाहिँ एउटा लेक जस्तो छ, तर अब यो के हो, यो पानी जम्मा गरेर राखेको छ, अब यो लेक पनि भन्न मिल्दैन। यहाँ कन्स्ट्रक्सन भइरहेको छ, त्यो ब्रिजहरू बनिरहेको छ अनि त्यस कारणले हुनसक्छ। अब यो चाहिँ हाम्रो चाहिँ मेन रोड हाइवे हो, हाई स्ट्रिट, अनि यो हाई स्ट्रिट यसलाई 40 रिङ रोड भनिन्छ। जस्तो उताबाट तपाईँहरू देखिराख्नु भएको छ, त्यो अपोजिट साइडमा आइरहेको गाडीहरू चाहिँ साउदी अरब बोर्डरसम्म जान्छ यहाँबाट। अहिले चाहिँ हामी कुवेत सिटीतिर गइरहेछौँ, यो चाहिँ कुवेत सिटी जाने बाटो हो, ठ्याक्कै कुवेत सिटी पुग्छ। बिचमा पर्ने ठाउँहरू जस्तै मङ्गा, त्यसपछि आएर अनि मङ्गा फाइल आदि इत्यादि। यस यो चाहिँ रोड 30 रिङ रोड 30 चाहिँ गएर चाहिँ कनेक्ट हुन्छ, त्यहाँबाट डिभाइड हुन्छ रोड 40 र रोड 30। अब यो चाहिँ डाइभर्सन रोड हो, यसमा पनि 3 लेन छ, तर अलिकति चाहिँ यसमा ध्यान दिएर चलाउनु ड्राइभ गर्नुपर्ने हुन्छ, किनभने चाहिँ यो त्यति कम्फर्टेबल छैन रोड, अलि खाल्टाखुल्टी जस्तो छ, त्यो टेम्पोररी रोड हो त्यस कारणले गर्दा। तर पनि गाडीहरू चाहिँ 120 नै हिँडिरहेको देखिन्छ यहाँ, तर म्याक्सिमम् स्पिड हेभी व्हीकल्सको लागि चाहिँ 80 कायम गरिएको छ, तर 80 चाहिँ 80 माथि नै गइरहेको छ यिनीहरू चाहिँ गइरहेको छ। अब यो चाहिँ कोस्टर बस हो, मिनी बस चाहिँ बस चाहिँ 100 को स्पिडसम्म ड्राइभ गर्न सकिन्छ यहाँ, तर अलाउड त छैन। तर पनि पुलिसहरू हेरेर, ट्राफिक हेरेर, ट्राफिकले पक्रियो भने चाहिँ ओभरटेकमा पक्रियो भने 20 केडी 10 केडी हेरी हेरी छ। अनि मेन भनेको चाहिँ रोडमा, अब यो रोडमा चाहिँ यो सेकेन्डरी रोड, यो चाहिँ डाइभर्सन रोडमा चाहिँ कुनै पनि स्पिड मोनिटरहरू राखेको छैन। अनि जुन चाहिँ हाइवे आउँछ त्यस त्यहाँ चाहिँ प्रत्येक 2 किलोमिटर 3 किलोमिटरको दुरीमा चाहिँ स्पिड मोनिटर चाहिँ कायम गरेको छ, फिक्स गरेको छ रोड स्पिड मोनिटर। अनि टुरिस्ट रोड स्पिड मोनिटर अनुसार नै हिँड्नुपर्ने हुन्छ, त्यसमा चाहिँ 120 स्पिड लिमिट हो सानो गाडीहरूको, ठुलो गाडीहरू चाहिँ 80 स्पिड लिमिट हो। अनि यो चाहिँ पोलहरू छ, यो पोल चाहिँ लाइट रातिको लागि लाइट हो। हामी चाहिँ अब जब वर्क ड्युटी हाउ खत्तम भइसकेपछि हामी चाहिँ यो रोड ट्राभलमा अब हामी यहाँबाट चाहिँ रिटर्न हुँदैछौँ। यो ओभरब्रिज हो, ओभरब्रिजमा चाहिँ हाम्रो नेपालतिर चाहिँ मान्छेहरू हिँड्ने गर्छ, तर यहाँ चाहिँ गाडी नै हिँड्छ, ऊ त्यहाँ गाडी नै ड्राइभ गरेको देखिन्छ यसको ब्रिजको माथि। यो किन युटर्न हो, ओभरब्रिज युटर्न, माथिबाट चाहिँ युटर्न गरेर फेरि यही रोडमा चाहिँ आउनुको लागि, किन पोसिबल छैन, पानी जस्तो बगिरहेको छ गाडीहरू, अनि यहाँबाट बाटो क्रस गर्नलाई चाहिँ सोच्नै पर्छ एकचोटि, किनभने टाइम नै छैन। त्यस कारणले गर्दा
धेरै गाह्रो छ बाटो क्रस गर्नलाई, जहाँ पाए त्यहीँ बाटो हामीले बाटो रोड क्रस गर्न चाहिँ सकिँदैन। यदि बाई चान्स रोड क्रस गर्दा एक्सिडेन्ट भयो भने कुनै पनि इन्सुरेन्स छैन, किनभने त्यो फल्ट भनेको आफ्नै हुन्छ। हाम्रो नेपालमा चाहिँ लापरवाही छ, जहाँ मन लाग्यो त्यहीँ। यस्तो यो डाइभर्सन रोड चाहिँ हाम्रो देशमा चाहिँ हाइवे बनेको छ। अब यहाँ चाहिँ यस्तो राम्रो रोड छ तर पनि यसलाई चाहिँ डाइभर्सन गरेको छ। अब मेन रोड चाहिँ अन्डर कन्स्ट्रक्सन बन्दैछ होइन, त्यसले गर्दाखेरि यो चाहिँ टेम्पोररी रोड हो, यो ठाउँ ठाउँमा बिग्रेको देखिन्छ। किनभने यो बिग्रेको चाहिँ यो लेन्थको विषयमा चाहिँ म भनिदिन्छु। लेन कुन चाहिँ लेनबाट हिँड्ने, कुन चाहिँ लेनबाट नहिँड्ने। जुन चाहिँ लेन राइटपट्टि छ र यहाँ चाहिँ लेफ्टपट्टि चाहिँ स्टेरिङ हुन्छ, ड्राइभर स्टेरिङ भन्ने, नेपाल र इन्डिया पाकिस्तानतिर चाहिँ राइटपट्टि हुन्छ, राइट साइडमा चाहिँ ड्राइभर स्टेरिङ हुन्छ। त्यही कारण अपोजिट ठ्याक्कै यहाँको उल्टो छ नेपालमा चाहिँ। अब यहाँबाट छुट्टिन्छ, अब यो रोड रो यतापट्टि दायाँतिर चाहिँ रोड 30, बायाँतिर चाहिँ रोड 40 हो। अब यहाँबाट 120 स्पिड हो सानो गाडीहरूको, ठुलो गाडी चाहिँ त्यही 80 नै कायम छ, 80-85 हिँड्छ, तर 100 पनि तानिरहेको हुन्छ। त्यो सिचुएसन कस्तो छ, अब त्यो रोड ट्राफिक कस्तो छ त्यो अनुसारले। अनि अर्को कुरा चाहिँ यो ठाउँ ठाउँमा चाहिँ ग्रिन अनि हरियाली देखिन्छ। यो हरियाली चाहिँ माटोहरू हालेर त्यहाँबाट धेरै मेहनत गरेर, स्ट्रगल गरेर, सङ्घर्ष गरेर अनि मात्र यो चाहिँ हरियो देखिएको अनि फल्छ। अनि यो अर्को चाहिँ खजुर भइहाल्यो। खजुर चाहिँ अब त्यो फेमसै हो यहाँ मिडल इस्टको। अनि अब यहाँ चाहिँ 2 मात्र छ, अनि अगाडिबाट चाहिँ ठ्याक्कै अनि तिन लेनको बाटो छ। अनि यो चाहिँ जुन कारको दायाँपट्टि साइडमा गइरहेको छ, यो साइडमा चाहिँ हेभी भेहिकल्सहरू, कोस्टर, बस मिनी ट्रक, बस लरी। अब लाइट गाडीलाई त कुनै पाबन्दी छैन, जुनै रोड जुनै ट्र्याकबाट पनि हिँड्न सक्छ, केही फरक पर्दैन। तर हेभीहरूको लागि चाहिँ जस्तै हेभीमा पर्ने मिनी बस, मिनी ट्रक, ट्रक बस, लरी, यी चिजहरू चाहिँ, यस्तो ट्याङ्कर फ्याङ्कर सबै जति पनि यी चिजहरू चाहिँ राइट साइडमै हिँड्नुपर्ने हुन्छ। यदि ओभरट्याक गरे, अब त्यस्तै धेरै स्लो हिँड्दा चाहिँ त्यसलाई ओभरट्याक गरेर चाहिँ फेरि आफ्नै लेनमा आउनुपर्ने हुन्छ। यदि त्यस्तो ओभरट्याक गरेर स्पिड बढाएको खण्डमा ट्राफिकले भेट्यो भने चाहिँ फाइन हुन्छ। अब फाइन भन्नाले 20 कति छ त्यो हिसाबले चाहिँ फाइन आउँछ। अनि यतिको स्पिड छ। अब यहाँ चाहिँ यो हाम्रो गाडी चाहिँ हामीले ड्राइभ गरिरहेको गाडी चाहिँ 120 छैन, यसको स्पिड चाहिँ 100 छ। अब 120 स्पिड बोर्ड देखिहाल्नुभयो बाटोमा, 120 यसको लिमिट हो। फास्ट ट्र्याक हो त्यो, उतापट्टिको चाहिँ फास्ट ट्र्याक भइहाल्यो, त्यो बिचमा सेकेन्ड अनि थर्ड यतापट्टि। अनि फास्ट ट्र्याक चाहिँ बायाँपट्टि चाहिँ ठ्याक्कै पुरै बायाँ, अनि त्यहाँ चाहिँ फास्ट ट्र्याक हो त्यो। अनि यो चाहिँ यो के भन्छ खजुरको बोटहरू भइहाल्यो, यो पावर स्टेसन, यो फुल छ। यो फुलहरू चाहिँ धेरै मेहनत र स्ट्रगल गरेर चाहिँ लगाएको फुलहरू हो यो। अब यो फुल चुड्ने, काट्ने, त्यसलाई भाँच्ने गऱ्यो भने चाहिँ त्यो पनि धेरै ठुलो फाइन छ, त्यसमा 500 कति फाइन छ। किनभने त्यो फुल चाहिँ धेरै सङ्घर्ष गरेर लगाउनु पर्ने हुन्छ, यहाँ चाहिँ बचाउन धेरै गाह्रो हुन्छ। माटो हालेर, माटो किनेर, अरू देशबाट माटो किनेर लिएर आएर अनि त्यसलाई चाहिँ ड्याङ बनाएर त्यसमा चाहिँ मलजल गरेर पानी डेली हालेर, पानी हाल्नलाई एकजना व्यक्ति मान्छेलाई पैसेलेरी दिएर अनि बल्ल त्यो चाहिँ हुर्किन्छ एउटा बिरुवा। त्यस कारणले गर्दा यहाँ स्ट्रिक्ट छ 120 त्यो बोर्ड। अनि यो चाहिँ हामी स्ट्रिक्ट, यो अब लाइट बल्न सुरु भइसक्यो, झिलिमिली छ, कुन चाहिँ दिन कुन चाहिँ रात भन्ने कुरा थाहै छैन। अब यहाँ चाहिँ राति पुरा लाइटहरू छ, त्यो लाइटले गर्दाखेरि दिन जस्तै छ, तर अब रात परिसकेको छ यहाँ, तर दिन जस्तै छ, दिउँसै हिँडिरहेको जस्तो देखिन्छ। किनभने त अब केही चाहिँ अब क्यामेराको त्यो फ्ल्यासले पनि हुनसक्छ, नत्र भने डार्क नै भइसकेको छ, किनभने त्यो लाइट पनि देख्न सकिन्छ यहाँ। यो हाइवे हो, रोड 30 नम्बर हाइवे भन्छ यसलाई।
यो चाहिँ सिधै सिसाइडमा गएर कनेक्ट हुने रोड हो, हुने रोड हो यो चाहिँ। त्यो अघि चाहिँ जुन रोड 40 भनेर मैले भनेको थिएँ त्यो चाहिँ सिसाइडमा जाँदैन, त्यो चाहिँ डाइरेक्ट सिटी जान्छ, तर एकदम मिडिलबाट जान्छ, मिडिल भएर सिसाइड भएर जाने यो रोड हो कनेक्सन गरेर। त्यो पर हामीले देखिरहेको छौँ त्यो ठुल्ठुलो टावर जस्तो, त्यो चाहिँ रिफाइनेरी हो, रिफाइनेरी हो। अनि यी यस्तो पानी बगे जस्तो गाडी बगिरहेको छ, अनि त्यो सम के अरे खोला, नेपालको हाम्रो रिभरहरू खोलाहरू छ, यस्तै खोला बगे जस्तै बगिरहेको छ गाडीहरू। अब यस्तो ठाउँमा चाहिँ बाटो क्रस गर्नलाई चाहिँ सोच्नै पर्छ साथीहरू, फ्रेन्ड्स। अब यो चाहिँ पसिबलै हुँदैन, यहाँबाट रोड क्रस गरेर चाहिँ पारि जाउँला भन्नु त रोड क्रस गर्नै सकिँदैन, किनभने या त फ्लाइब्रिजबाट नै जानुपर्ने हुन्छ, या त धेरै पर गएर युटर्न गरेर आउने एउटा युटर्न छ, त्यो युटर्नबाट युटर्न गर्नुपर्ने हुन्छ, जहाँ पाएँ त्यहीँबाट आफ्नो मनमर्जीले युटर्न गर्न मिल्दैन होइन। गाडी चलाउन सजिलो छैन भन्न सजिलो छ, हाम्रो नेपालीहरूले भन्छ ए गयो ड्राइभिङ गर्ने त हो नि, गाडी चलाउने हो, आनन्द छ, गियर लगायो, दौडायो, कुदायो, सजिलो छैन फ्रेन्ड, धेरै नै गाह्रो छ। मेन्टेलिटी टेन्सन एकतिर हुन्छ, एकतिर ट्राफिकको टेन्सन हुन्छ, हरेक चिजको टेन्सन छ। ट्राफिकले पक्रियो भने चाहिँ अब 50 केडीभन्दा तल चाहिँ फाइन हुँदै हुन्न, 30, 40, 50, 100, 200 अब माथि नै जान्छ बरु, तल त हुँदै हुँदैन। अब एक महिनाको स्यालेरी सबै यदि गलत तरिकाले रफ ड्राइभ गर्ने हो भने चाहिँ एक वान मन्थको स्यालेरी, मन्थली स्यालेरी चाहिँ हामीले चाहिँ गएको गभर्मेन्ट कुवेत गभर्मेन्टलाई नै बुझाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा हामीले जो कोहीले पनि यो भिडियो हेर्नुहुन्छ, हामीले चाहिँ सतर्क भएर सिक्योरली सेफ्टी ड्राइभ गर्नुपर्छ। सिट बेल्ट सधैँ प्रयोग गरौँ, सिट बेल्टको। अनि यत्रो स्पिडमा चाहिँ यदि एक्सिडेन्ट भयो भने सिट बेल्ट लगाएको छैन भने त हामी त बाँच्ने चान्सै छैन। त्यस कारणले गर्दा 120 स्पिडमा चाहिँ एक्सिडेन्ट भयो भने चाहिँ धेरै डेन्जर हुन्छ। त्यस कारणले गर्दा वेल ड्राइभिङ अलवेज टेक द सिट बेल्ट, अनि डोन्ट ड्रिङ्क ड्युरिङ द ड्राइभ, अनि खाने पिउने कुनै पनि सामानहरू चाहिँ युज नगरौँ, अनि मोबाइल भयो प्रोहिबिटेड मोबाइल फोन्स ड्युरिङ द ड्राइभिङ। अब यो चाहिँ एकदमै धेरै एक्सिडेन्ट भनेको मोबाइलबाट भइरहेको छ, फेसबुक ट्विटर अनि इन्स्टाग्राम ए दुनियाँभरको यो यसले गर्दाखेरि नै त्यसमै बिजी भएर व्हाट्सअप हिँडिरहेको घरमा एकछिन बसेर अब कतै रोकेर कुरा गर्न सकिन्छ नि, या त एयरफोन छ एयरफोनबाट कुरा गर्न सकिन्छ। त्यो ड्राइभ गर्दा यदि ऊ त्यो सिसिटिभी सिसी क्यामरा यो स्पिड सिसी क्यामरा भन्दैन होला स्पिड मोनिटर हुन्छ, स्पिड मोनिटर अप्रोच गर्छ, जुन चाहिँ स्पिड गएपछि त्यसले अटोमेटिकली अप्रोच गर्छ। र म फेरि म त्यही पोइन्टमा आउँछु, र एक्सिडेन्टबाट बस्नको लागि यो गर्नुपर्छ, अनि आफ्नो लेनमा हिँड्ने, आफ्नो स्पिडमा हिँड्ने, स्पिड लिमिट कायम गरेको छ कुवेत गभर्मेन्टले, इन्टरनेसनल ल 120 स्पिड हो, लाइट भेहिकल छ भने हेभी भेहिकल्समा 90-95 लास्ट, त्योभन्दा माथि ड्राइभ गर्न मिल्दैन, हेभी भेहिकल्सहरू अनकन्ट्रोल हुनसक्छ, डेन्जर हुन्छ। त्यस कारणले गर्दा लाइट भेहिकलहरू चाहिँ अब 120 चाहिँ स्पिड कायम गरेको छ होइन। हामीले धेरै कुराहरूको विचार पुर्याउनु पर्ने हुन्छ ड्राइभिङ गर्दा, सजिलो छैन, नट इजी ड्राइभिङ फर नट इजी फर द ड्राइभिङ नट इजी बिकज किनभने यो ठाउँ नै यस्तो छ कि अब यहाँ 3-4 लेन छ, यसमा अब उताबाट आइरहेको छ, यताबाट चारैतिर दिमाग घुमाउनुपर्छ, दुइटै मिररलाई ठिक ठाउँमा राख्नुपर्छ, मिरर ठिक छ कि छैन। अब हामी सेकेन्डरी रोडमा चाहिँ जाँदैछौँ, अब यो सेकेन्डरी रोड हो, यहाँको स्पिड यसमा स्पिड चाहिँ जम्मा 40, 45, 60 त्योभन्दा माथि हुँदैन, लास्ट भनेको सिसाइडमा 80 हो। लाइट भेहिकल्स हेभी भेहिकल्स अब त्यही हो, बसहरू मात्र अलाउड छ। अनि यो चाहिँ सिग्नल, ट्राफिक सिग्नल छ, हामी त यहाँबाट सिधै राइट मोड्दैछौँ, उताको सिग्नल खुलेछ, अब यहाँ ट्राफिक जाम अब हुन्छ, यहाँ चाहिँ जाम यस्तो छ, अनि यसमा अलिकति मात्र टच भयो भने पनि अब त्यहीँ पऱ्यो लफडा, अनि त्यसपछि ट्राफिक आउँछ, लाइसेन्स जान्छ, यो
टाइम टाइम बर्बाद, गाडी गाडीको नोक्सान, उता अब त्यो कसले बनाउने? अब यदि मैले गएर पछाडि यसको गाडीको पछाडि मैले ठोकेको छु भने अब मैले बनाउनु पर्यो, यहाँ त साह्रै समस्या छ, बहुत परेशान हुन्छ। ड्राइभिङ गर्न सजिलो छ, पैसा कमाउन सजिलो छैन, त्यत्तिकै पैसा रुखमा फल्दैन, यहाँ रुख पैसाको रुख कतै देखिन्छ र सबै नेपाली अनि सबै साथीहरू जसले जसलाई पनि जसले हेर्छ यो भिडियो त्यसको लागि भनेको मैले, यहाँ कुनै पैसाको बोर्ड छ छैन। थ्याङ्क्स फर वाचिङ माई भिडियो, लाइक एन्ड सेयर माई फ्रेन्ड्स।